उहाँलाई चाहिँ नचिन्ने कोही पनि हुनुहुन्न होला सायद, होइन? उहाँको नाम चाहिँ प्रेम दर्नाल सर हो, होइन? उहाँ अनि उहाँ प्रेम सरको चाहिँ मम्मी हुनुहुन्छ, होइन? यो भिडियो किन बनाएको भन्दा, होइन, किन बनाउन मन लाग्यो भन्दा, मलाई उहाँको मम्मी र छोराको होइन माया छ नि त, होइन? टिकटकमा उहाँको नाम प्रेम दर्नालै हो, होइन? गएर हेर्न पनि सक्नुहुन्छ उहाँहरूको माया कस्तो छ भनेको कुरा चाहिँ टिकटकमा छर्लङ्ग देखाएको छ, होइन? र उहाँ चाहिँ प्रेम सरलाई चाहिँ होइन मम्मीले चाहिँ सबभन्दा पछि जन्मन भएको रहेछ, होइन? सबभन्दा लास्टमा होइन दिदीहरू दाइहरू पछि सबभन्दा लास्टमा जन्म हुनुभएको रहेछ बुढेसकालमा। बुढेसकालको भन्नाले अब त्यही हो, 40-42 वर्षको उमेरमा जन्माउनु भएको रहेछ, होइन? अनि 40-42 वर्षमा जन्माउँदा पनि उहाँले चाहिँ सबभन्दा धेरै नै मम्मीको दुध खानुभयो अरे कि, सबभन्दा धेरै वर्ष भन्नाले 9-10 वर्षसम्म चाहिँ मम्मीको दुध खानुभयो अरे, होइन? अनि त्यही कुराहरू चाहिँ उहाँहरूको कन्भर्सेसन भइरहन्छ नि त, होइन? टिकटकमा देखिरहन्छ नि त, होइन? उहाँहरूले भनेको त्यहाँ सुन्दाखेरि चाहिँ होइन, र तैँले त मेरो 9 वर्षसम्म मेरो दुध खाएको नि त भनेर भन्नु पनि भएको छ टिकटकमा, होइन? उहाँ तपाईँले सुन्नु पनि सक्नुहुन्छ उहाँको टिकटकमा गएर हेर्नुभयो भने, होइन? र उहाँहरूको माया यस्तो छ कि सायद यो दुनियाँमा कसैको पनि छैन जस्तो लाग्छ कि मलाई चाहिँ, होइन? आमा छोराको माया चाहिँ होइन त्यतिको हुनुपर्छ नि त, आमा छोराको माया हुनपर्ने चाहिँ त्यतिको हो क्या, आमाले छोरालाई गर्ने माया र छोराले आमालाई गर्ने माया भनेको त्यतिको हुनुपऱ्यो कि जस्तो लाग्छ, होइन? हामीले पनि गर्न सकेनौँ, गरेको छैन जस्तो लाग्छ उहाँको टिकटक हेरिसकेपछि चाहिँ, हामीले पनि गरेको छैन जस्तो लाग्छ कि आमा बाउले त्यतिको माया, तर उहाँको हेर्दाखेरि चाहिँ एकदम यो मनै चसक्क हुन्छ कि। उहाँको टिकटक हेरेपछि एकचोटि उहाँको आमा र छोराको मात्रै भिडियोहरू आइरहेको हुन्छ, होइन? उहाँको श्रीमतीको पनि आएको छ, होइन? नआएको हो त होइन, होइन? तर सबभन्दा धेरै चाहिँ उहाँको आउँछ कि, होइन? खाना लाग्दा होइन जे गर्दा पनि कति धेरै माया छ क्या उहाँहरूकोमा चाहिँ, होइन? र उहाँ प्रेम सर चाहिँ पेसाले चाहिँ तेक्वान्डो खेलाडी हुनुहुँदो रहेछ, होइन? र तेक्वान्डो खेलाडी भइसकेपछि अब खेल खेल्नको लागि त बाहिर कता कता जानु पऱ्यो नि त, होइन? घरमा घरबाट बाहिर जानु पर्दाखेरि मम्मीले मम्मीसँग सोधेर ल मम्मी म गएँ ल आमा म गएँ भनेर भाइ भनेर गइन्छ नि त, होइन? जोसुकैले पनि जोसुकैको छोराछोरी जाँदा पनि त्यसरी भनेर गइन्छ नि त, होइन? र त्यसो भन्दाखेरि आमाले चाहिँ के भन्नुहुँदो रहेछ भने तँलाई कहिले पनि बाई गर्दिनँ म, त बिना मेरो शून्य छ घर, शून्य लाग्छ, त नभइस भने मलाई बस्नै मन लाग्दैन भन्नुहुँदो रहेछ कि। यदि माया नभइदिएको भए, छोरामा माया नभइदिएको भए, छोराप्रतिको माया त्यतिको नभइदिएको भए, त्यस्तो भन्दैन थियो नि कसैले पनि, छोराले आमालाई माया नगरेको भए त कसैले भन्दैन थियो नि, होइन? माया त्यस्तो हो कि, माया त्यसरी गर्नुभएको रहेछ, होइन? कति धेरै माया देखिन्छ, होइन? उहाँहरूको बिचको चाहिँ माया, होइन? बिचरा अब त बुढेसकाल बुढी हुनु भइसक्यो उहाँ आमा पनि, होइन? कति चाहिँ वर्ष बाँच्नुहुन्छ होला, होइन? त्यो देखेर पनि उहाँले माया गर्नुभएको होला, होइन? कुनै छोराहरूले चाहिँ कति धेरै बुढी हुँदा पनि अब आफ्नो पेसाले आफ्नो कामले आफ्नो व्यस्तताले गर्दाखेरि त्यस्तरी माया दिन सकेको हुँदैन नि त, होइन? अब आफ्नो बिजनेसमा लाग्नु पऱ्यो, आफ्नो काममा लाग्नु पऱ्यो, आफ्नो अब जुनसुकै क्षेत्रमा भए पनि त लाग्नु पऱ्यो नि, होइन? त्यति लाग्दाखेरि चाहिँ त्यति टाइम दिएको हुँदैन कि, त्यति टाइम नदिइसकेपछि चाहिँ आमा र छोराको मायामा चाहिँ अलिकता कमी आउँछ कि। आमा र छोराको मायामा चाहिँ त्यस्तो, उहाँ पनि पेसा गर्नुहुन्छ, उहाँ पनि बिजनेस व्यापार गर्नुहुन्छ, उहाँ पनि अब खेलाडी हो, खेलतिर जानुहुन्छ, तर आफ्नो खेल आफ्नो बिजनेस व्यापार सँगसँगै पनि उहाँको माया आमालाई दिने माया अलिकता पनि घटाउनु भएको छैन कि, होइन? त्यस्तो त्यो स्तरसम्म चाहिँ उहाँले चाहिँ माया गर्नुहुन्छ कि, होइन? कति धेरै माया छ भने, कति धेरै माया छ भने कस्तो देख्दा पनि उहाँले गरेको मायाहरू देख्दाखेरि पनि, होइन? र उहाँ आमाले छोरालाई छोराले आमालाई गरेको माया देख्दा पनि, होइन, कस्तो मनै कटक्क हान्छ, हामीले पनि किन गर्न सकेनौँ, हामीले पनि त्यतिखेर किन गरेनौँ जस्तो फिल हुन्छ क्या आफूलाई, होइन? हामीले पनि गर्न सकेनौँ, हामीले पनि गरेनौँ, त्यो त अब थाहा भएकै कुरो हो, होइन? तर उहाँबाट पाठ चाहिँ सिक्नुपर्छ, अवश्य पनि एउटा पाठ चाहिँ सिक्नुपर्छ। के सिक्नुपर्छ भन्दा, उहाँले चाहिँ यतिसम्मको चाहिँ माया बुढेसकालमा चाहिँ गर्नुपर्छ है,
होइन बुढाबुढीले यतिको आमालाई बुढाबुढी आमालाई माया यति यसरी गर्नुपर्छ है भनेर चाहिँ सिकाउनु सिक्नुपर्छ क्या हामीले पनि होइन तपाईँहरूले यदि उहाँहरूको मायालाई चाहिँ यदि हेर्न मन लागेको छ भने होइन उहाँको टिकटक प्रेम दर्नाल हो होइन प्रेम दर्नाललाई चाहिँ सर्च गरेर हेर्नु टिकटकमा होइन फेसबुकमा पनि उहाँको नाम त्यही हो तर फेसबुकमा त्यति भिडियोहरू राखेको छैन तर टिकटकमा धेरै नै राखेको छ यदि देखावटी नै भइदिएको भए देखावटी माया नै गरेको हो भए भइदिएको भए सायद आमाले त त्यति त्यस्तो गर्नुहुन्न थियो होला क्या होइन देखावटी माया गर्नुभएको थियो भने प्रेम सरले तर त्यसरी चाहिँ माया देखाउनु थिएन देखाउनु हुन थियो होला क्या मम्मीले चाहिँ होइन एकदम मायाले नै हो कि उहाँले चाहिँ एकदम माया भएर चाहिँ छोराले पनि आमाले पनि त्यति धेरै माया गर्नुभएको अरू छोराहरू पनि छन् अरू छोराहरू छोरीहरू पनि छन् होइन तर त्यति उहाँले नाम लिएको हुँदैन क्या त भएनस् भने त मलाई घरै शून्य लाग्छ भन्नुहुन्छ कि माया त हो नि सबै त्यो त्यही भएर सबै यो भिडियो बनाउनुको कारणै रिजन नै त्यही हो मैले पनि मलाई पनि एउटा उहाँहरूको मायालाई चाहिँ देखेर मलाई पनि एउटा चर्चा गर्न मन लाग्यो क्या मेरो मनमा पनि यतिको गर्नुपर्छ है भन्ने कुरा चाहिँ सबै आफन्त दाजुभाइ होइनहरूलाई होइन देखाउन बुढेसकालमा सहारा भनेको नै छोराछोरी हो छोराछोरीले नै सहारा दिएन भने त अब अरूले कसले दिन्छ र होइन सानो बेलामा हामी बच्चा हुँदाखेरि आमाले कतिसम्म माया गर्नुहुन्छ भन्ने सानो बेला हामी सानो बेला हुँदाखेरि कतै लड्छ कि कतै अब ढल्छ कि कतै भोकाउँछ कि होइन कतै दिसा पिसाब होइन थलामै हुन्छ कि ठाउँमै हुन्छ कि भनेर कति रात दिन घन्टा मिनट सेकेन्डसम्म नभइकन उहाँहरूले माया गर्नुभएको हुन्छ क्या त्यति त हामीले त गर्नु पर्दैन नि पछाडि पछि होइन उहाँहरू त लगभग लगभग हिँड्न सक्नुहुन्छ बोल्न सक्नुहुन्छ होइन खान सक्नुहुन्छ नि त त्यो बेला हामी सानो बेलामा हुँदाखेरि त हामीले दिसा पिसाब सबै कुरा एकै ठाउँमा गरिदिन्थ्यौँ हामीले त अचेत अवस्थामा हामीले थाहा हुँदैन थियो नि त होइन त्यो बेलामा त उहाँहरूले आमाहरूले त झन्झटमा नमानिकन चाहिँ अब माया गर्नुभयो भने होइन स्याहार सुसार गर्नुभयो भने हामीले त अब के छ र उहाँले बोल्नुहुन्छ उहाँले बुझ्नुहुन्छ उहाँले खा भनेको कुरा खानुहुन्छ यहाँ बस्नु हुँदैन यो गर्नु हुँदैन भन्ने कुराहरू बुझ्नुहुन्छ त्यो बेलामा पनि यस्तो बेलामा पनि हामीले अब त्यसरी माया गर्न सकिँदैन त सकिन्छ नि त्यही भएर हामी चाहिँ यो हामीले उहाँबाट यो पाठहरू चाहिँ सिक्नुपर्छ यो पाठहरूलाई चाहिँ उहाँको कुराहरूलाई चाहिँ उहाँ फलो गर्नुपर्छ भनेर चाहिँ यो भिडियो बनाएको मैले होइन यदि हजुरहरूले पनि यो भिडियोलाई मनपर्छ भने उहाँको भिडियोलाई गएर हेर्नु होला होइन र उहाँको भिडियोलाई पनि अब सक्दो सबैसम्म पुर्याइदिनु होला होइन सबैलाई यो एउटा शिक्षा जस्तो हुन्छ कि उहाँको भिडियोबाट चाहिँ एउटा शिक्षा जस्तो हुन्छ शिक्षा एउटा लिइन्छ नि त होइन एउटा आमालाई गर्नुपर्ने माया चाहिँ हामीले शिक्षा मार्फत लिन्छ नि त होइन त्यो शिक्षा चाहिँ उहाँबाट चाहिँ पाइन्छ त्यही भएर यो भिडियो सबैजनालाई पुर्याइदिनु होला उहाँको भिडियोलाई पनि हेरिदिनु होला र यो कुरालाई चाहिँ आफूले पनि लिनु होला।